समस्याबाट बाहिर निस्कन सक्ने हो भने कांग्रेसले त्यो त्यो लिड रोल एउटा न एउटा लिड रोल नगरी हुँदैन हेर्नुहोस् अहिलेको यो अहिलेको नेपालको यो ट्रान्जिसनबाट बाहिर निकाल्नको लागि म क्षति बेहोरै बेहोर्छु म लिड गर्छु भनेर आउनुपर्छ एउटा दलले त्यो नेकपा माओवादीले लिड गर्छु भनेर आएर पनि सक्दैन किनकि उसको विचारले विषयलाई हलै गर्न सक्दैन अब त्यसलाई गर्न सक्ने कसले भन्दा नेपाली कङ्ग्रेसले हो तर कङ्ग्रेस यसबाट बाहिर निस्कन सकिरहेको छैन दुईवटा प्रश्न नि यहाँनिर जस्तो एउटा तपाईँले स्वयंले भन्नुभयो कि एउटा गुटगत हिसाबले चिरा चिरा बनेका विचारहरू बोकेर तपाईँले कसरी नेतृत्व गर्नु होला नम्बर एक नम्बर दुई अहिले अहिलेको राजनीतिमा एउटा सत्य के हो भने तपाईँ जोसुकैले नेतृत्व गर्नुहोस् साझा धारणा र धारणा बनाएर त्यो गोरेटनमा तपाईँ हिँड्नु भएन भने चाहे अब देखियो नि त काङ्ग्रेसले गर्दाखेरिको परिस्थिति पनि देखियो माओवादीले गर्दाको पनि देखियो एमालेले गर्दाको पनि देखियो फेरि माओवादीले गर्दाको पनि देखियो भनिसकेपछि त मुलुक त जहीँको त्यहीँ बसिरहने भयो नि तपाईँले साझा धारणा बनाएर अगाडि जानु मैले अलिकति थोरै यसमा प्रश्न भनौँ मैले लिड गर्ने भनेर भन्दै गर्दा सरकारको नेतृत्व गर्ने हामीहरूले एक्लै गर्ने यो पटक्कै कुरा होइन सरकारको नेतृत्व गर्ने शान्ति प्रक्रियामा त्यसको नेतृत्व गर्ने यो सेकेन्डरी विषय हो मुख्य विषय शान्ति प्रक्रियाकै सन्दर्भमा पनि संविधान निर्माणका सन्दर्भमा पनि सत्ता साझेदारीका सन्दर्भमा पनि यो सबै कुराहरूलाई त्योभन्दा एक तहमाथि उभिएर हेऱ्यौँ भनेदेखि भने नेपाल कतातिर लिएर जान खोजिएको कसले कतातिर ड्राइभ गर्ने भन्ने सन्दर्भमा नेकपा माओवादीभित्र त ठुलो अलमल भयो उसको चाहिँ सङ्गठन सञ्चालनको सन्दर्भमा पनि अलमल छ विचारधाराको हिसाबले पनि अलमल लिएको छ सानो भारतभित्र भएको अहिले प्रधानमन्त्रीको भ्रमणको एउटा विषयलाई हेर्नु त नेकपा माओवादीभित्रको अहिले भएको रडाको यो सबै कुराले के देखाउँछ भने अब नेकपा माओवादी अलमल लियो कतातिर जाने बाटै कुन चाहिँ हो जनवादको बाटो हो कि लोकतन्त्रको बाटो हो कि एकदमै धेरै अलमल्लिएको बेलामा यो बेलामा गर्ने काम कसले हो भन्दा नेपाली कङ्ग्रेसले वैचारिक हिसाबले नेपालको लिड गर्ने कुरा गरेको मैले वैचारिक हिसाबले लिड गर्ने हो भनेदेखि त वर्तमान नेतृत्व जो छ अहिले माओवादीका नेता डाक्टर बाबुराम भट्टराईले गरिरहनु भएको छ सरकारको नेतृत्व त्यो सरकारलाई नै सघाएर विचारमा चाहिँ कङ्ग्रेसले लिड गर्न सक्छ भन्ने तपाईँको सरकार मैले भने सरकारको कुरा त म विचारको हिसाबले नेपालभित्रको आजको नेपाल जुन ट्रान्जिसनमा छ यसबाट नेपाललाई अर्को ठाउँसम्म गन्तव्यसम्म पुर्याउने कुराको लिड हामी गर्छौँ नेपालभित्रका सबै विषयहरू जति पनि विषय उठेका छन् समाजबाट आएका विषयहरू छन् यो सबैको उत्तर काङ्ग्रेसले दिन्छ काङ्ग्रेसले सबै समस्याको समाधान पस्कदै अगाडि लिएर जान्छ भनेर भन्ने त्यो आत्मविश्वासको साथ अगाडि बढ्दै गर्दा सरकार त सामान्य कुरा हो भने यही सरकारलाई बनाउनु पर्यो आवश्यकता पऱ्यो यही सरकारलाई राष्ट्रिय सरकार बनाइदिनुलाई आवश्यकता पऱ्यो आफ्नो नेतृत्वमा बनाउला त्यो ठुलो कुरै हुँदैन तर तपाईँले जुन कुरा गरिरहनु भएको छ नि गगनजी त्यो कुन चाहिँ काङ्ग्रेसले गर्छ अहिलेकै काङ्ग्रेसले गर्छ तपाईँको त्यो नेतृत्व हो यो यो मैले यहाँनिर के हो भने यो गर्नको लागि जसरी मैले अहिले भनिरहेको छु मेरो पार्टीको नेतृत्वलाई पनि नेपाली कङ्ग्रेसले आजको दिनमा निर्वाह गर्नुपर्ने भूमिका यो हो र काङ्ग्रेससँग यो गर्न सक्ने क्षमता पनि छ र काङ्ग्रेसकै ऐतिहासिक दायित्व पनि हो भन्ने त्यो आत्मबोध त सबभन्दा पहिला हुनु पर्यो एउटा कुरा के हो भने तपाईँ मान्नुहोस् या नमान्नुहोस् अहिले कङ्ग्रेसभित्र देखिएको नेतृत्व मैले उहाँहरूको आलोचना गर्न खोजेको होइन यो फोरमबाट त्यो एक ढङ्गले भन्ने हो भने व्यवहारमा पटक पटक जाँचिएर असफल भइसकेको नेतृत्व हो र यसैबाट तपाईँले जे सोचिरहनु भएको छ कि यो अहिलेको सम्पूर्ण परिस्थितिको वैचारिकमा काङ्ग्रेसले लिड गरोस् सम्भव देख्नुहुन्छ होइन यो आत्मबोध चाहिँ के कहाँबाट प्रारम्भ हुन्छ भने कतिपय पुराना कुराहरूलाई छोड्न तयार हुनु पऱ्यो होइन म यो सजिलो देख्दिनँ म तपाईँले भनेको जस्तै सजिलो देख्दिनँ यो नेपालको सन्दर्भमा त एउटा जेनेरेसनको लिडरसिप नै फेल भइसक्यो भन्ने कुरा हो म त पब्लिकली भन्दै हिँडेको होइन हाम्रो पार्टीका सन्दर्भमा पनि त्यही हो तर व्यवहारका हिसाबले हामी रातरात त सबै कुराहरू फेर्न सक्दैनौँ त्यसैले जे छ त्यसबाट काम चलाउने भनेको जस्तै हो होइन अहिलेको अब यो त्यसरी प्रयास के को लागि गर्नुपर्छ भन्ने लागिरहेको छ भने कङ्ग्रेस अहिले नेतृत्वलाई हाम्रो पार्टीको आज आएको जिम्मेवारी यो हो र यसले गर्न पनि सक्छ भन्ने त्यो एउटा विश्वास सिर्जना गर्न सक्ने पार्टीभित्र बहसलाई त्यतातिर लिएर जान सक्ने हो भने अनि विषयलाई हेर्ने कुरा फेरिन्थ्यो कि पार्टीभित्रको पार्टीहरूभित्रको आन्तरिक किचलोको सन्दर्भमा कुरा गरिरहँदाखेरि एकीकृत माओवाद जो अहिले संविधान सभाको सबभन्दा ठुलो दल हो र उसको भित्रको पार्टीको विवादले अहिलेको समग्र प्रक्रियालाई ओझेलमा पारिरहेको छ यो सत्य हो त्यो कुरा गर्दाखेरि माओवादीभित्र एउटा विचार अहिले पछिल्लो दिनमा विचार भनौँ या त्यसलाई आरोप भनौँ आक्षेप भनौँ जुन ढङ्गले उठिरहेको छ जस्तो अध्यक्ष प्रचण्ड र प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईप्रति मोहन वैद्य पक्षले चाहिँ यो मधेसी दलहरूसँग गरेको सम्झौतामा मुलुकलाई सिक्किमीकरण गर्न लगेको अनि त्यसपछि देश बेच्नेसम्मको हदसम्म लगेको तपाईँको विपास सम्झौताका सन्दर्भमा उनीहरूले व्यक्त गरेका कुराहरू हेर्ने हो भनेदेखि यो त्यति सजिलो जसरी सडकमा एउटा रिसको ढङ्गले आक्षेप लगाएको छ त्यति सहजै यो यो विषय निम्ला या यसले चाहिँ अझ चर्को रूप लिन सक्छ नेकपा माओवादीभित्रको विषय यति सजिलोसँग जान्छ भन्ने लाग्दैन मलाई अब
यो बाहिरबाट हेर्दा मैले सही कुरा उठाउनु भयो बाहिरबाट हेर्दा सजिलैसँग हल हुँदै जान सक्ने देखिन्छ तर यो कुनै एउटा विषयका सन्दर्भमा हल भयो जस्तो अहिले अब उहाँहरूले केन्द्र समितिको बैठकबाट तत्काल आएका विषयहरूको हल गर्ने भनेर भन्नुभएको छ ती विषयहरू हल भयो भने पनि त्यो टालटुल हुने कुरा मात्रै हो किनभने तपाईँ पार्टीको नेतृत्वलाई यो मुलुकलाई सिक्किमीकरण गर्ने दिशातिर लग्यो भनेको त त्यो गम्भीर आक्षेप हो नि होइन त्यो फेरि कस्तो भयो भने जुन धरातलबाट उहाँहरू राजनीति गरेर आउनुभयो होइन एकै ठाउँ बसेर जसरी आउनु भएको छ त्यसले त्यो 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 एक्सट्रिमिजम त नेपालको राजनीतिमा उहाँहरूले प्रवेश गराएको नेकपा माओवादीले एउटा चाहिँ आफूसँग असहमत राख्नेको सफाया गर्ने सम्मको एक्सट्रिमिजम प्रवेश गराएको सन्दर्भमा एउटाले अर्कोलाई हेर्दै गर्दा त्यो उहाँहरूको झगडा पनि त्यो एक्सट्रिम पोइन्टहरूमा पुग्छ अब त्यो त्यसैको परिणति हो अहिले त्यसैको परिणति हो जस्तो सामान्य तर एक दुईवटा कुराहरू अलिक फरक ढङ्गले पनि हेर्नुपर्छ जस्तो उदाहरणको लागि एउटा त्यही अहिले भारतमा प्रधानमन्त्रीले गरेर आउनुभएको सम्झौता नेकपा माओवादीको जुन ठुलो विवादको विषय बनेको त्यो सम्झौतालाई हेरौँ एकपटक सामान्य ढङ्गले हेऱ्यो भने 2048 सालतिरको मैले यो सम्झौता भइसके पछाडि माओवादी नेता डाक्टर बाबुराम भट्टराईको लेख रचना एकपटक फेरि हेर्नु पऱ्यो भनेर उहाँको चाहिँ आफ्नो प्रकाशनहरू त्यो बेलामा लेख्नुभएको त्यो बेलामा बोल्नुभएको रेकर्डहरू यसरी हेरेको के भन्नुभएको रहेछ त खास गरिकन भारतीय लगानीका बारेमा उहाँले भनेर हेरेको सुनेको उहाँको त्यो बेलाको स्टेटमेन्टहरू हामीले हेऱ्यौँ भनेदेखि भने लगानी भित्राउने त कुरा छोडिदिनुहोस् भएको पनि सबै बाहिर निकाल्नुपर्छ हाम्रो राष्ट्रियतामाथि चाहिँ यो लगानीको माध्यमबाट चाहिँ अतिक्रमण भएको छ भनेर उहाँले राष्ट्रियतालाई त्यसरी परिभाषित गर्नुभएको छ 2048 51 50 51 सबै लेख हेर्नु भने हामी एउटै कुरा पाउँछ त्यसलाई हेर्ने हो भने त अहिले युटर्न हुनुभयो होइन अब 2068 सालमा उहीँ नेकपा माओवादीका प्रधानमन्त्री बाबुराम भट्टराईले अहिले चाहिँ 2048 सालमा आफूले भनेको भन्दा अर्को ठाउँमा पुग्नुभयो जसलाई हामीले सकारात्मक भन्यो स्वागत गर्यो आफ्नो ठाउँमा छ होइन तर त्यो 20 वर्ष त्यो यो रियलाइजेसन प्रधानमन्त्री बाबुराम भट्टराईको यो रियलाइजेसन नेपाललाई कति महँगो पऱ्यो हेर्नुहोस् त कति महँगो पऱ्यो 20 वर्ष हामीले खेर फाल्नु पऱ्यो 15,000 ज्यान खेर फाल्नु पऱ्यो र बल्ल रियलाइजेसन भयो तर पनि नेपाली समाज कति उदार छ हेर्नुहोस् त ठिक हो राम्रो हो भनिरहेको छ नि तर उसले के क्वेसन गरिरहेको छैन भनेदेखि भने यो यही रियलाइजेसन 20 वर्ष अगाडि किन नगर्नुभएको डाक्टर साहब 20 वर्ष अगाडि गरेको भए त यत्रो 15,000 ज्यान 20,000 यो 20 वर्ष त हाम्रो खेर जाँदैन थियो कसैले भनिरहेको छैन नि तर हामीले नभने पनि हामीले त्यो उदारता देखाए पनि नेकपा माओवादीभित्र त्यो प्रश्न उठ्न छोड्दैन किनकि हिजो त्यही धरातलबाट होइन नेपालभित्र चाहिँ क्रान्ति सिर्जना गर्नुपर्छ भन्ने भन्नका लागि जुन चाहिँ त्यसका लागि चाहिने मसलाहरू चाहिने चाहिँ तत्त्वहरू उहाँले जम्मा गर्नुभएको छ आज अर्को ठाउँमा पुग्दै गर्दा त्यहाँभित्र प्रश्नहरू त उठ्छ अब यो प्रश्न उठिरहँदाखेरि जस्तो तपाईँ अहिले शान्ति प्रक्रियालाई टुङ्गोमा पुर्याउने र संविधान निर्माण गर्नुपर्ने गहन जिम्मेवारी छ र माओवादीभित्र यो खालको दुईवटा धार सिर्जना भइरहेको बेला जो तपाईँहरू शान्ति प्रक्रियालाई टुङ्ग्याएर संविधान बेलैमै ल्याउनुपर्छ भनेर भनिरहनु भएको छ तपाईँहरूको दायित्व के हुन्छ यो सरकारलाई अर्थात् बाबुराम भट्टराई अध्यक्ष प्रचण्डका लागि सपोर्टिभ रोलका लागि कङ्ग्रेसको कुनै भूमिका हुन्छ तपाईँले हामीले केही दिनदेखि के सुनिरहेका छौँ रेडियो टेलिभिजनबाट भने नेपाली कङ्ग्रेसका नेताहरूले शान्ति प्रक्रियाको सन्दर्भमा माओवादी गम्भीर भएर आएको छ भन्ने कुराहरू सुनिरहेका छौँ गम्भीर भने कस्तो गम्भीर त्यो गम्भीर भएर आयो भन्ने कुराको थप व्याख्या हामीले पनि पार्टीमा छलफल गरेर के हो त गम्भीर भएर आएको नयाँ कुरा के आएको छ कि नयाँ प्रस्ताव आयो कि हिजोको भन्दा फेरि के पनि होइन खालि के मात्र भएको भने हामी सबैलाई के थाहा छ भने आजसम्म नेकपा माओवादीले सार्वजनिक रूपमा जे भने पनि नेकपा माओवादीको संस्थागत निर्णय त के हो भने माओवादीको लडाकु अहिले समायोजन नगर्ने भन्ने हो पार्टी निर्णय गर्छ माओवादीको लडाकु अहिले समायोजन नगर्ने भनेर जुन पार्टीको लडाकु हो जुन पार्टीले आफै निर्णय गर्छ नगर्ने भनेर गएको 3 वर्ष किन भएन भने तपाईँले मलाई सोध्नुभयो भने मैले जे उत्तर दिएँ पनि सत्य त के हो भने जसले गर्नुपर्ने उसले नगर्ने निर्णय गरेको हो नि आज के हो त गम्भीर भनेको चाहिँ आज गर्ने निर्णय गर्यो भन्ने हामीलाई लाग्यो हिजोको जस्तो होइन भन्ने लाग्यो यति मात्रै हो पार्टीको निर्णयमा त परिवर्तन भयो होइन पार्टीको निर्णय हिजो कागजमा गएर दस्तावेजहरूमा हेऱ्यौँ भनेदेखि पनि हिजो पनि त्यहाँभित्र चाहिँ छलकपटका प्रशस्त कुराहरू देखिन्छ नेपाली कङ्ग्रेसको लिडरसिपलाई के मात्र फिल भइरहेको छ अहिले के फिल भएको मात्रले पनि कत्रो ठुलो उत्साह लिएर आएको छ भने माओवादीसँग बस्दै गर्दाखेरि अब हिजोको जस्तो चाहिँ यो यो शिविरमै लडाकु राख्न चाहेका छैनन् अब यसको हल खोज्न चाहेका छन् भन्ने लाग्न साथै कङ्ग्रेसले त्यो उदारता लचकता देखाउँदै यसलाई सार्वजनिक रूपमा चाहिँ यसको प्रशंसा गर्दै गएको छ भने मैले खालि केसँग जोड्न खोजेको भने तपाईँको प्रश्नको उत्तरका सन्दर्भमा साँच्चीकै नेकपा माओवादी डेलिभर गर्ने गरिकन आउँछ भने नेपाली कङ्ग्रेस यो बेलाको चाहिँ उसको दायित्व भनेको आफ्ना पनि कतिपय अडानहरू कङ्ग्रेसले त्यसलाई पुनर्समीक्षा गर्नुपर्छ पुनर्विचार गर्नुपर्छ उसले कतिपय ठाउँमा लचकता देखाउनु पर्ने त्यो लचकता उसले देखाउँछ होइन उसको पनि आफ्नो के कुराहरू छन् त्यो कन्सर्न नेकपा माओवादीले जस्तो आजको दिनमा एउटा विषय सबले बिर्सेको छ त्यो बिर्सेको विषय के छ भने आज माओवादी लडाकुको समायोजन व्यवस्थापन सम्मानपूर्वक हुनुपर्छ हिजो बेपत्ता पारिएका परिवारले उनीहरूले राहत प्राप्त गर्नुपर्छ भनेर भन्दै गर्दा हिजो मारिएको सेना र प्रहरीको परिवारले राहत प्राप्त गर्नु पर्दैन
हिजो कांग्रेस भएकोले लखटिएको मानिसको जसको घर जग्गा कब्जा भयो जो मारियो त्यसले क्षतिपूर्ति पाउनु पर्दैन सम्मानपूर्वक समाज बाँच्न पाउनु पर्दैन त्यो विषय चाहिँ विषय नै होइन कांग्रेसको पटक पटक सरकार बनाएको थियो नि गगनजी यो बीचमा कांग्रेसले त्यो त्यतिखेर आफ्ना कार्यकर्तालाई किन सम्झेन हैन त्यो नेपाली कांग्रेस जस्तो सरकार बन्यो उसै उसको कार्यकर्ता सम्झने रहेछ नि त नेपाली कांग्रेसले सरकार बन्दै गर्दाखेरि आफ्नो कार्यकर्ता किन सम्झेन भनेर चाहिँ कांग्रेसको सदस्यले कांग्रेसको नेतालाई भन्ने ठाउँ रहला तर सरकार बस्दै गर्दा गर्नु हुँदैन भन्ने मान्यता त हो नि त्यो मान्यतालाई कांग्रेसले ब्रिज गरेन नि त्यो पनि गलत हो र आफू सरकार चलाउँदै गर्दा नेपाली कांग्रेसले यो विषयलाई टुङ्ग्यौँ भन्नेतिर लाग्यो आफ्नो कार्यकर्ता पुस्ने काम गरेन भन्ने कुरा काङ्ग्रेसभित्र प्रश्नको विषय बन्ला हामीले उठाउन पाउँला तर सार्वजनिक रूपमा त यो सही काम गरेन र मैले खालि के मात्र भन्न खोजेको भने यी सबै थुप्रै विषयहरू छन् जुन विषयहरू शान्ति प्रक्रियाको प्याकेजमा हालेर लिएर जानुपर्ने कुराहरू होला तर माओवादी लडाकुको समायोजन व्यवस्थापन गर्ने कुरादेखि लिएर संविधानका कतिपय कुराहरू सुल्टाउने कुरामा नेकपा माओवादीको लिडरसिप अघि भनेको जस्तो कमिटेड भएर आउँछ भने काङ्ग्रेसले थप फ्लेक्सिबिलिटी देखाउनुपर्छ देखाउँछ पनि र विषय टुङ्ग्याउने कुरा हो कति आशावादी हुनुहुन्छ तपाईँ अब किनभने तपाईँ मङ्सिर 14 आइसकेको छ हामीसँग समय छैन भनेपछि अब फेरि संविधान सभाको म्याद थप्ने चर्चा सुरु भइसकेको छ तपाईँ कति प्रतिशतमा आशावादी हुनुहुन्छ यो मैले एकदम नयाँ कुराहरू भएको केही पनि देखेको छैन नेकपा माओवादीभित्रको यो झगडाले यो घर झगडाले झन् समस्याहरू थप सिर्जना गर्दै लिएर जान्छ भन्ने छ तर पार्टीको बहसहरूमा दुई पार्टीको छलफलहरूमा पार्टीको जुन नेताहरू बस्नुभएको छ स्वयं सभापतिजीसँग कुराकानी गर्दाखेरि पनि एउटा खालको उत्साह चाहिँ उहाँहरूमा एउटा खालको विश्वास चाहिँ एउटा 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 भरोसा नेकपा माओवादीको नेतृत्वले अब चाहिँ विषय टुङ्ग्याउन खोजेको छ भन्ने आएको देखिन्छ हामी त्यसलाई बढाउन चाहन्छौँ थप भत्काउन चाहन्नौँ धन्यवाद गगनजी हाम्रो निर्धारित समय नै सकिएको छ आजको लागि समय उपलब्ध गराइदिनु म यहाँ हार्दिक धन्यवाद आदरणीय दर्शकवृन्द यहाँहरू सबैलाई पनि हार्दिक धन्यवाद हाम्रो कार्यक्रम हेरिदिनु भयो सुनिदिनु भयो र आज हामीले कुराकानी गऱ्यौँ नेपाली कङ्ग्रेसका केन्द्रीय सदस्य एवं सभासद गगन थापासँग नेपाली कङ्ग्रेसको पार्टीभित्रको विवादका सन्दर्भ अलिकति अनि शान्ति र संविधान खास गरिकन माओवादी र नेपाली कङ्ग्रेसबीचको सम्बन्ध कसरी अगाडि बढ्छ जसले शान्ति प्रक्रियालाई टुङ्ग्याउने र संविधान निर्माणलाई सही ढङ्गले पुरा गर्ने भन्ने विषय यसको चाहिँ निर्गोल हुनेछ र यति भन्दै आजको समय पनि सकेको छ तपाईँहरू सबैसँग बिदा चाहन्छौँ नमस्कार।